नेपाल रिसेंटली आफ्नो टाइगर पपुलेसनलाई डबल गर्न सक्ने संसारको पहिलो देश बन्यो। लास्ट 100 वर्षमा वर्ल्डमा टाइगरको पपुलेसन 1 लाखदेखि घटेर 3200 झर्यो। बाघलाई लोप हुनदेखि जोगाउन 13 वटा टाइगर रेन्जको कन्ट्रीहरू रसियामा इन्टरनेसनल टाइगर समिटमा भेट भएर 2022 सम्ममा टाइगरको पपुलेसनलाई डबल गर्ने भने नेपालले बाघलाई चाहिने स्पेस र एरिया बढायो। वाइल्ड लाइफ कोरिडोरहरू रिस्टोर गर्यो जसले गर्दा बाघहरू एउटा ठाउँदेखि अर्को ठाउँसम्म मान्छेको कन्ट्याक्टमा नआइ हिँड्न सक्थे। मोनिटरिङ गर्न डेडिकेटेड वाइल्ड लाइफ क्राइम ब्युरो र 450 वटा कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिट बनायो जसले बाघको शिकारलाई कन्ट्रोल गर्न हेल्प गर्यो। र यो सबैले गर्दा बाघको पपुलेसन नेपालमा 155 देखि बढेर 355 भयो। तर केही एक्सपर्टहरू नेपालको म्याक्सिमम टाइगर होल्डिङ क्यापेसिटी 400 मात्र भएको र यसपछि पनि धेरै टाइगरको पपुलेसन बढ्यो भने अझै खतरा हुन्छ भनेर भन्छन्। र आजभोलि टाइगर अट्याकको धेरैवटा न्युजहरू पनि आइरहेको हुन्छ।